Cái chấm này của bà ấy. Yêu, cái ạt à. Tu vào xong, ít bị chỉ có tè lộn còn sao. Dhido पकाउने प्रोसेस हो रहेछ प्रोसेस कस्तो हुन्छ Dhido कोदाको ढिरो है हजुर कोदाको ढिरो पोल्ट्रीको ढिरो हो अलिक यता के लामहरु त नेता भन्दा खतरा भाषण भन्नुहुन्छ यार उहाँ त नेतै हो नि त्यो लामहरु है चेम्बु चाहिँ कुरा चाहिँ मैले सुनेन म लास्टमा निस्किहालेँ लास्टमा हो लास्टले पनि बाह्र करौँ मार्क्स ए उसलाई भन्छ 12 करौँ अघिको चाहिँ 8 करौँ अहिले चाहिँ 4-5 करौँ भन्दा भएन फल में dia mesti mau mati lah mati ini yang ya memang zaman मस्के सर तपाईलाई boleh saya mujang mana jadi pada किन जुके भित्र है ढिरो चाहिँ मजा आइथ्यो अहिले त्यहाँ 12 करङ म 13 करङ मस्केमा कम तक खर भी मुथे है हो त्यो चाहिँ हो तरिका केस चाहिँ मजा मिल्छ अर्गानिक नयाँ नगर्ने त्यो पनि केक पनि मिठोइन केक नि केक नि ह्यापी बर्थडे त्यही चिनी बेन छैन म ती रम्बी असल छ 5 वर्षपछि मन चकलेट केक के होला सेम चकलेट के हुन्छ खोले खेती किले त फाइ तराई थलन Nabila diktiba seto pasti kan केक पनि हेबे थल्की मे बेचनी रहेछ म ढिरो चाहिँ खास चाहिँ चेनी पे दखाई जोखी भने है Ini cebak kayak त्यहाँ कपु मिल्छ त्यहाँ कपु केक मु त्यसपछि केक मु त हेरै छ मजा आयो इथल त ट्याक्क अन्ने यस्तो रहेछ के
सुरु बिटको इंगिता 5 मिनट दोने है 5 मिनट दुख्थे छ दुई चोटी हाल्दिकी आन अर्को हाल्न मतलब हो अझ मुमा त लो त न साथै दुखो छ अब चाहिँ रोल द रोल दमे ने रोल द म हेछ चिरन बाबी र मुसे खान मजे आउँछ अब थाल त्यसो न हैन भएन अलिकति ल भएन भयो ओ टेङे हो बुक पनि देखाउनु हुँदै सिसी जेट पकाउनु हो रोल दिमो हैन मै रोल दिया कि रोल दि ल भेस्नु हो झपकल पेङकल मुथाम नै एकजना मान ल इने पिस्यो पनि आइ फेर्ने खोइ पनि म रोल द म जा ले करेंगे त्यो कोने थिएन त्यो ट्याक्कै पर्ने खो बत्ती चाहिँ सचिन ठाउँ गयो हैन म त सचिन चाहिँ पाउने लोभले इन ल ढिडो चाहिँ पनि फेट खरे हेमी पेर छिटो छिटो इन फेट त्यो जग्गामा यो गाडी कसले थाहा भयो हाम्रो तमा त एकदम स्पेशल भयो त ल त्यो व्यक्ति बिचार tu bị chơi sụp tăng cái thiệt còn là ma này sụp tăng thiệt sụp tăng yêu tiền lại kia sụp tăng thiệt lại toàn यो चाहिँ लोकल चिकनको तरकारी không không thế Kương kìa. Con đi con mít nào. không thế cái kèn susu đây đây रमाइलो तयार रहेछ फेरि अझै इको फेरि गोल्स बाजा